नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। दुई चार जना नेताले पार्टी छोड्दैमा उद्देश्य कमजोर नहुने प्रधानमन्त्री ओलीको प्रतिक्रिया। भारतले हडपेको जमिन नेपालको नक्सामा समेट्दा केही नेताको टाउको दुखेको आरोप। प्रचण्ड माधव पक्षले पठायो प्रधानमन्त्री ओलीलाई संविधानको पुस्तक। संविधानमा हुँदै नभएको कार्य तत्काल रोक्नुपर्नेमा जोड। भारतमा कोरोना संक्रमितको संख्या 1,04,00,000 नाग्यो। 1,50,000 भन्दा बढी कोरोनाकै कारण मृत्यु। र प्रथम सैलुङ भर्चुअल तेक्वान्दोका स्वर्ण 13औं साग स्वर्णधारी पार्वतीकै पक्षमा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव समूहले पार्टी छोडेर गएको भन्दै दुई चार जना नेताले पार्टी छोड्दैमा आफ्नो उद्देश्य कमजोर नहुने बताउनु भएको छ। धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आज यस्तो बताउनु भएको हो। ओलीले भारतले हडपेको जमिन नेपालको नक्सामा सामेल गर्दा केही नेताहरूलाई टाउको दुखेको आरोप लगाउनु भएको छ। धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री एवं ओली समूहका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव समूहलाई भगौडाको संज्ञा दिनुभएको छ। उहाँले भन्नुभयो, तपाईहरूले यहाँ गाली गर्दै हिँडेका पार्टी छोडेर भागेका भगौडाहरूका कुरा सुन्नु भएको होला। तपाईहरू प्रभावित भइरहनु पर्ने आवश्यकता छैन। बैठकमा नआएर नेताहरू कहाँ गएका छन् भनेको त बाटोमा हामी यहाँ छौँ भनेर बसेको उहाँले बताउनुभयो। उहाँले सुदूरपश्चिमलाई अब पछि पर्न नदिने वाचा समेत गर्नु भएको छ। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई लोकतन्त्र विरोधी भनेर अपमान गर्न नमिल्ने धारणा राख्नु भएको छ। संसद विघटनको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले देशैभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानको पुस्तक र विरोध पत्र पठाएको छ। नेकपा प्रचण्ड माधव समूहले गठन गरेको केन्द्रीय संघर्ष समितिले शुक्रबार अर्थात् आज देशका 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभा विघटनको विरुद्धमा विरोध पत्र र नेपालको संविधान 2072 पठाएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा जुलुस सहित पुगेको काठमाडौँ जिल्ला कमिटीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानको पुस्तक सहितको विरोध पत्र पठाएको छ। नेकपा काठमाडौँ जिल्ला कमिटीका इन्चार्ज सावित्रा भसालले केन्द्रीय संघर्ष समितिको आयोजनामा प्रधानमन्त्री ओलीलाई विरोध पत्र तथा नेपालको संविधान बुझाइएको बताउनु भएको छ। संविधानको पुस्तक पठाउन नेताहरू प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमका विरुद्धमा सङ्घर्ष गरौं लेखिएको ब्यानर सहित काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबरमहलमा पुगेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आगामी माघ 6 गतेका लागि सारिएको छ। यही पुष 27 गते सोमबार दिनको 1 बजे पार्टीको केन्द्रीय कार्यालयमा बस्ने गरी बैठक तोकिएकोमा बैठक माघ 6 गतेका लागि सारिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। आज एक विज्ञप्ति सार्वजनिक गर्दै उहाँले सो जानकारी दिनुभएको हो। उहाँका अनुसार अबको बैठक आगामी माघ 6 गते मंगलबार दिउँसो 1 बजे बस्ने तय भएको छ। उपप्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका नेता ईश्वर पोखरेलले केपी शर्मा ओलीले नेतृत्व गरेको समूह नै आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित नेकपा ओली समूहको काठमाडौँ जिल्ला कमिटीद्वारा आयोजित जनप्रतिनिधि भेलामा बोल्दै नेता पोखरेलले प्रधानमन्त्री ओलीले नेतृत्व गर्नुभएको समूह नै आधिकारिक नेकपा भएको दावी गर्नुभयो। उहाँले सूर्य चिन्ह कसको हुन्छ भन्ने कुरामा समेत दुविधामा नपर्न आग्रह गर्नुभयो। आधिकारिक नेकपा जसको हुन्छ उसैको सूर्य चिन्ह हुने भएकाले सूर्य चिन्ह आफूहरूको नै हुने उहाँको दावी छ। यदि कानुनी रूपमा अल्छ टुङ्गिन बाँकी भए पनि अन्त्यमा ओली समूहले नै पार्टीको नाम र सूर्य चिन्ह पाउने
उहाँको भनाइ छ। स्थानीय जनप्रतिनिधिहरूलाई सूर्य चिन्ह जता जान्छ त्यतै जाने मनस्थिति नबनाउन पनि आग्रह समेत उहाँको छ। सूर्य चिन्ह नपाए पनि अहिलेको पद नजाने भन्दै विभाजित हुने मनस्थिति बनाउन नहुने पनि उहाँको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवाला दिँदै प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। आजको राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै श्रेष्ठले प्रधानमन्त्री ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवाला दिँदै संविधानमाथि घात गरी प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। संविधानको धारा 76ले सरकार निर्माणको 5वटा विकल्प प्रस्तुत गरेको र सो विकल्प बमोजिम सरकार बनाउन नसके स्वत प्रतिनिधि सभा विघटन हुने प्रावधान रहेको भन्दै संविधानको धारा 76मा कहीँ कतै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नदिएको समेत उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटन पूर्ण रूपमा असंवैधानिक रहेको पनि उहाँको भनाइ छ। प्रधानमन्त्रीलाई असंवैधानिक घोषणाप्रति आत्मआलोचना गर्दै अब प्रतिनिधि सभा सुचारू होस् भन्ने दिशातिर आउन समेत उहाँले आग्रह गर्नुभयो। यसो भए संविधानलाई ट्र्याकमा राखिने, लोकतन्त्रको रक्षा हुने र पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने सम्भावना पनि पैदा हुने उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले विकास निर्माणको लागि अर्बौं रकम अपुग भइरहेको अवस्थामा अर्बौं रकम खर्च गरी निर्वाचन गर्नु बेठिक भएको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै भट्टले देशमा विकास निर्माणका लागि अर्बौं रकम अपुग भएको अवस्थामा निर्वाचनमा अर्बौं रकम खर्च गर्न खोज्नु कुनै पनि हिसाबले ठिक नभएको बताउनुभयो। जनताको सर्वोच्च निकाय प्रतिनिधि सभालाई वर्तमान समयमै विघटन गरिनु कुनै पनि ढङ्गले ठिक नभएको समेत उहाँको दाबी छ। जनताको म्यान्डेट अनुसार मुलुकमा स्थिर सरकार, सुशासन, समृद्धि र दिगो विकासको अपेक्षा गरिएको भए पनि प्रतिनिधि सभाको विघटनले विडम्बनापूर्ण अवस्था सिर्जना भएको पनि उहाँको भनाइ छ। जनताबाट फ्रेस म्यान्डेट लिएको 3 वर्ष नपुग्दै पुनः जनताको म्यान्डेट लिन निर्वाचन गर्नुपर्ने आवश्यकता नभएको औल्याउनुभयो। उहाँले विभिन्न वैकल्पिक अवस्थाहरू हुँदाहुँदै चुनावमा जानुपर्ने आवश्यकता नरहेको मात्र पनि जोड दिनु भएको छ। जनताले सरकारको असक्षमता र क्रियाकलापहरू हेरिरहेको भन्दै उहाँले अहिले रोगहरूको व्यवस्थापन र विकासको मुद्दाहरूमा बहस गर्नुपर्ने बेला भएको धारणा राख्नुभयो। राष्ट्रिय सभाको आजको बैठकमा पनि राष्ट्रिय सभाका सदस्यहरू प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा बाँडिएका छन्। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको मिति घोषणा गर्नु प्रतिपक्षको लागि राम्रो हुनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी लगायतले जनतामा जान खुट्टा कमाएकोमा उहाँको भनाइरहेको छ। संवैधानिक इजलासमा गए पनि यो विषय संवैधानिक भएको उहाँको टिप्पणी छ। प्रतिनिधि सभा विघटन प्रतिगमन नभएकोमा समेत उहाँले जोड दिनुभयो। राष्ट्रिय सभा सदस्य देलकुमारी रावल थापा पार्वतीले सरकारलाई पार्टीभित्र संसदीय दल, संसदीय समितिबाटै काम गर्न रोक्ने प्रयास भएको बताउनुभयो। पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई अभियोग पत्र दर्ता गराउनु लगायतले कामले यस्तो अवस्था आएको पनि उहाँको भनाइ छ। जनताको बीचमा जाने कुरा प्रजातन्त्रको मूल्य मान्यता र आदेश भएको उहाँको भनाइ छ। सडकमा जानुभन्दा जनताको बीचमा जानु नै ठिक भएको उहाँको टिप्पणी छ। राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले भने प्रधानमन्त्री ओलीको 3 वर्ष कार्यकालमा बजेट ल्याउँदा, नीति कार्यक्रम ल्याउँदा कतै बाधा व्यवधान नगरिएको बताउनुभयो। सरकारलाई काम गर्न नदिएको भन्ने कुरा तथ्यले कतै पनि प्रमाणित नगर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले संवैधानिक तथा प्रतिगामी कदम चालेको उहाँको भनाइ छ। राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंहले सरकारले असंवैधानिक अलोकतान्त्रिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेकोमा आपत्ति तथा विरोध रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य विमला घिमिरेले कानुनी सर्वोच्चताको ख्याल नगरी सर्वोच्च अदालतमा रहेको संसद विघटनको विषयमा सरकारमा नारा लगाउनु जायज नभएको बताउनु भएको छ। सरकारले गरेको कामको अपव्याख्या भएको समेत उहाँको भनाइ छ। राष्ट्रिय सभा सदस्य कोमल ओलीले राज्यका सबै अङ्गहरूमाथि अनावश्यक शङ्का गरिएको बताउनु भएको छ। सरकार, संसद, अदालत, निर्वाचन आयोगमाथि शङ्का गर्नेहरूले नै सरकारलाई सर्वसत्तावादी भनेको उहाँको भनाइ छ। संविधानको व्याख्या गर्ने जिम्मा अदालतलाई दिएकाले अदालतको निर्णय स्वीकार गर्ने उहाँले बताउनुभयो। राष्ट्रिय सभा सदस्य भगवती नेउपानेले सर्वोच्च अदालतलाई प्रभावित हुने गरी प्रस्तुत हुन
जरुरी नरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राजनीतिको मुख्य केन्द्रमा यही विषय परेको छ। पौष 17 गतेदेखि प्रारम्भ भएको राष्ट्रिय सभाको यस अधिवेशनमा पनि हरेक बैठकमा प्रधानमन्त्रीको कदमको पक्ष र विपक्षमा राष्ट्रिय सभाका सदस्यहरू उभिएका छन्। शुक्रबार अर्थात् आजको बैठक पनि राष्ट्रिय सभा सदस्यहरू प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा उभिँदै आफ्नो धारणा राखेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका कार्यालयहरूले खारेज भएका ऐनहरू र ऐनमा नभएको व्यवस्था नियमावली राखी काम कारबाही गर्ने गरेको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गरेको अध्ययनमा नयाँ ऐन बन्ने तर नियमावली नबनाउने र पुरानै नियमावली अनुसार काम गर्ने गरेको पाइएको छ। श्रम अदालत कार्यविधि नियमावली 2052, श्रम ऐन 2048 को प्रयोग गरेर बनाइएको तर अहिले श्रम ऐन 2048 खारेज भई श्रम ऐन 2074 कार्यान्वयनमा आएको छ। तर श्रम अदालत कार्यविधि नियमावली बन्न नसक्दा पुरानै नियमावली कार्यान्वयनमा रहेकाले अधिकारको प्रत्यायोजन ऐन विपरीत भएको पाइएको अध्ययनकर्ता अधिवक्ता हेममणि सुवेदीले बताउनुभयो। यस्तै वैदेशिक रोजगार नियमावली 2074ले इजाजत पत्रको नवीकरण गर्दा पछिल्लो 2 आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 जना कामदार वैदेशिक रोजगारीमा पठाएको प्रमाणित हुने कागजात दिनुपर्ने व्यवस्था छ। यस्तै मन्त्रालय अन्तर्गत रहेको आपूर्तिकर्ता मार्फत श्रमिकलाई लगाउन सक्ने कामको सूची सम्बन्धी आदेशले समेत सानो तहका कर्मचारीहरूको घोषणा गरेको बताउनुभयो। माथिल्लो तहका कर्मचारीहरूलाई स्थायी गर्नुपर्ने तर सानो तहका कर्मचारीहरूलाई करारमा राख्नुपर्ने र थोरै तलब दिनुपर्ने, 6 महिनामा निकाल्नुपर्ने व्यवस्था रहेको तर त्यो नमिल्दो भएको पनि उहाँको भनाइ छ। बैठकमा समेत समिति सभापति रामनारायण बिडारीले प्रत्यायोजित विधायनलाई सही ढङ्गबाट बढाउने र प्रयोग गर्ने हो भने मुलुकमा 50% भ्रष्टाचार नियन्त्रण हुने बताउनुभयो। ऐन नियमावली नबनाउँदा बाध्यता निम्तिने भएकाले र ऐन नियमावली बनाउँदा नै अन्य आवश्यक कागजातहरू नै भनेर लेखिँदा कुनै पनि कर्मचारीलाई अनुचित काम गर्न मन लागेमा नचाहिँदो कागज माग्ने र ल्याउन नसकेको अवस्थामा भ्रष्टाचार गर्ने प्रवृत्ति रहेको उहाँको भनाइ छ। ऐन अनुसार नबनेका नियमावली र कार्यविधि अनुसार काम गर्दा अख्तियारले मुद्दा हाल्ने तर अदालतले सफाई दिने प्रवृत्ति पनि रहेको सभापति बिडारीको भनाइ छ। वरिष्ठ कलाकार हरिवंश आचार्यले नेपाली राजनीतिको फोहोरी खेलले जनतालाई दुःख दिइरहेको टिप्पणी गर्नुभएको छ। आज पत्रकारसँग कुराकानी गर्दै कलाकार आचार्यले 40 वर्ष अगाडि आफूहरूले कलाकारिता सुरु गर्दा जस्तो अवस्था थियो अहिले व्यक्ति परिवर्तन भए पनि प्रवृत्ति परिवर्तन हुन नसकेको बताउनुभयो। राजनैतिक विसङ्गतिले गुण्डा प्रवृत्तिका व्यक्ति संसदमा छिरेको पनि उहाँको टिप्पणी छ। कलाकार आचार्यले भर्खरै समसामयिक राजनीतिलाई समेटेर एक व्यङ्ग्य मिश्रित गीत पनि सार्वजनिक गर्नुभएको छ। नेपालमा बढ्दै गएको भ्रष्टाचार र राजनीतिक अस्थिरतालाई लिएर गीत बनाइएको कलाकार आचार्यको भनाइ छ। कलाकार आचार्यले राजनीतिक क्षेत्रमा लामो समयदेखि प्रवृत्तिको रूपमा रहेको भ्रष्टाचार गाडिएको पनि बताउनुभयो। राजनीतिमा लागेर धेरै व्यक्तिहरू अर्बपति भएको र रहन सहनमा ठूलो परिवर्तन आएको देखिएको कुरालाई पनि गीतले देखाउन खोजेको बताउनु भएको छ। उहाँले कुनै पनि व्यक्ति कला साहित्यको क्षेत्रमा सफल हुँदैमा राजनीतिमा सफल नहुने मान्यता पनि आचार्यको छ। राजनीतिक व्यक्तिमा संगठन निर्माण, योजना निर्माण लगायतमा योग्य हुनुपर्ने पनि उहाँको भनाइरहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 554 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 5269 नमुना परीक्षण गर्दा 188 महिला र 366 पुरुषमा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,64,159 जना पुगेको छ। उनीहरूमध्ये 2,57,229 जना संक्रमण मुक्त भएका छन् भने 1,909 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। हाल देशभर 5,021 जना मात्रै सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 1,561 जनाको होम आइसोलेसनमा रहेका छन् भने 182 जनाको आइसियु र 37 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले
जानकारी दिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। दुई चारजना नेताले पार्टी छोड्दैमा उद्देश्य कमजोर नहुने प्रधानमन्त्री ओलीको प्रतिक्रिया। भारतले हडपेको जमिन नेपालको नक्सामा समेट्दा नै केही नेताको टाउको दुखेको आरोप। प्रचण्ड माधव पक्षले पठायो प्रधानमन्त्री ओलीलाई संविधानको पुस्तक। संविधानमा हुँदै नभएको कार्य तत्काल रोक्नुपर्नेमा जोड। भारतमा कोरोना संक्रमितको संख्या 1,04,00,000 नाग्यो। 1,50,000 भन्दा बढी कोरोनाकै कारण ज्यान गुमाए। र प्रथम सैलुङ भर्चुअल तेक्वान्दोको स्वर्ण 13औं साग स्वर्णधारी पार्वतीकै पक्षमा। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रूल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा आइतबारदेखि चरा गणना गरिने भएको छ। चरा गणनाको नेतृत्व गरेको बर्ड एजुकेसन सोसाइटी चितवनका पूर्वाध्यक्ष बासु बिडारीका अनुसार चितवन राष्ट्रिय निकुञ्ज र आसपासका नदी, ताल तलैया तथा सिमसार क्षेत्र लगायतका विभिन्न ठाउँमा चराहरूको गणना गरिने भएको छ। चरा रहेका क्षेत्रलाई विभिन्न भागमा बाँडेर गणना गर्न लागि छ। कसरादेखि लोथरसम्म एउटा क्षेत्र हुनेछ भने लोथरदेखि जिन्दगानी घाटसम्म र जिन्दगानी घाटदेखि सौराहसम्म तथा सौराहदेखि कसरा पुलसम्म 3 भाग बनाएर डुङ्गाबाट चराको गणना गरिनेछ। निकुञ्ज भित्रको लामिताल, तमोरताल, गरुडताल, विषजारी तालमा पनि गणना गरिँदैछ। विषजारी तालभित्रका बाटुली पोखरी, टिकौली ताल, कुमाल ताल र राइनो तालमा गणना गरिने उहाँको भनाइ छ। बुढी राप्ती, ढुङ्गे खोला, भण्डाराको मत्स्य पालन केन्द्रमा पनि गणना गरिने भएको छ। नारायणी नदीतर्फ सिखरौलीदेखि अमलटारी र अमलटारीदेखि त्रिवेणी गण्डक नहरसम्म पनि चरा गणना हुने भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। राष्ट्रिय वाणिज्य बैंकले व्यवसाय प्रवर्धनको लागि मिस नेपाल वर्ल्ड 2020 नम्रता श्रेष्ठलाई ब्रान्ड एम्बासडरमा नियुक्ति गरेको जनाएको छ।
बैंकले आज एक कार्यक्रमको आयोजना गरी बैंकको व्यवसाय प्रवर्धनका लागि श्रेष्ठलाई ब्रान्ड एम्बासडरमा नियुक्त गरेको बताएको छ। राष्ट्रिय वाणिज्य बैंक र दि हिडन ट्रेजर प्रणालीले बीच भएको सम्झौता अनुसार श्रेष्ठ बैंकको ब्रान्ड एम्बासडरमा नियुक्त हुनु भएको हो। सम्झौता पत्रमा बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र दि हिडन ट्रेजर प्रणालीको तर्फबाट अध्यक्ष दिवाकर राजगणिकारले हस्ताक्षर गर्नुभयो। सो अवसरमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले राष्ट्रिय वाणिज्य बैंकले प्रवाह गरिरहेको आधुनिक बैंकिङ सेवाको बारेमा ग्राहकहरूमा थप जानकारी दिई आफ्नो व्यवसायलाई प्रवर्धन गर्नको निम्ति बैंकले आफ्नो ब्रान्ड एम्बासडरमा उहाँलाई नियुक्ति गरिएको बताउनुभयो। कार्यक्रममा मिस नेपाल वर्ल्ड 2020 नम्रता श्रेष्ठले आफू सरकारी स्वामित्वमा रहेको वाणिज्य बैंकको एम्बासडर हुन पाउँदा अत्यन्तै खुसी लागेको बताउनु भएको छ। यस्तै ट्रेजर प्रणालीको तर्फबाट अध्यक्ष दिवाकर राजगणिकारले यस्तो सम्झौताले दुवै संस्थाको इमेज निर्माण भई देशको पर्यटन तथा आर्थिक क्षेत्रको विकासमा सहयोग पुग्ने बताउनु भयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरस संक्रमितको संख्या आज यो समाचार तयार पार्दासम्म 1,04,13,000 भन्दा बढी पुगेको छ। गत 24 घण्टाको अवधिमा भारतमा 18,346 जना नयाँ संक्रमित फेला परेपछि कोरोनाका संक्रमितको संख्या 1,04,13,417 जना पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। गत 24 घण्टाको अवधिमा भारतमा कोरोना संक्रमणका कारण 234 जनाले ज्यान गुमाएका बताइएको छ। यो सँगै भारतमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1,50,570 जना पुगेको छ। मन्त्रालयले दिएको पछिल्लो विवरण अनुसार यो समाचार तयार पार्दासम्म 1,04,859 व्यक्ति संक्रमण मुक्त भएको देखिएको छ। हाल भारतमा 2,25,449 जना सक्रिय संक्रमित रहेका छन्। भारतको राष्ट्रिय राजधानी दिल्लीमा बिहिबार 436 जना थप व्यक्तिमा संक्रमण पुष्टि भएकोमा र थप 19 जनाले ज्यान गुमाएको पुष्टि भएको छ। भारतमा कोभिड-19 सुरु भए यता भाइरस संक्रमणका कारण दिल्लीमा 10,644 भन्दा धेरैले ज्यान गुमाएका छन्। कालिका समाचारमा अब खेल समाचार। नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत तेक्वान्डोकी स्वर्ण पदक विजेता पार्वती गुरुङले प्रथम सैलुङ भर्चुअल तेक्वान्डो राष्ट्रिय पुम्से प्रतियोगितामा पनि स्वर्ण जितेकी छन्। महिला 18 देखि 30 वर्ष उमेर समूहमा नेपाल प्रहरीकी पार्वतीले 7.50 अङ्क जोडिन्। सैलुङ तेक्वान्डो डोजाङद्वारा आयोजित प्रतियोगिताको महिला 15 वर्षमा सुपरस्टार तेक्वान्डो डोजाङकी माया मल्ल 6.66 अङ्कका साथ पहिलो भइन्। सोही प्रतिस्पर्धाको पुरुषमा नेप्लेज तेक्वान्डो एकाडेमी NTA का आयुष ढुङ्गेल पहिलो भए। उनले 6.36 अङ्क प्राप्त गरेका छन् भने सैलुङ गाउँपालिकाको मुख्य प्रायोजनमा भएको प्रतियोगिताको पुरुष 10 वर्षमा NTA का प्रशान्त धमलाले स्वर्ण जिते। उनले 5.53 अङ्क जोडेका छन्। पुरुष 12 वर्षको NTA मा भिजन तामाङ 5.8 अङ्क जोड्दै शीर्ष स्थानमा छन्। महिला 31 देखि 40 वर्ष उमेर समूहको प्रतिस्पर्धामा 6.30 अङ्क जोडेकी तृप्ति बुढाथोकी पहिलो भएकी छन्। प्रतियोगिताको सैलुङ गाउँपालिकाका अध्यक्ष भरत प्रसाद दुलालले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। सोही अवसरमा तेक्वान्डोका प्रमुख प्रशिक्षक नवीन कुमार श्रेष्ठलाई सम्मान समेत गरिएको छ। 200 जना खेलाडी सहभागी 2 दिने प्रतियोगितामा विभिन्न 14 प्रतिस्पर्धा समावेश भएका हुन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। दुई चार जना नेताले पार्टी छोड्दैमा उद्देश्य कमजोर नहुने प्रधानमन्त्री ओलीको प्रतिक्रिया। भारतले हडेपीकै जमिन नेपालको नक्सामा समेट्दा केही नेताको टाउको दुखेको आरोप। प्रचण्ड माधव पक्षले पठायो प्रधानमन्त्री ओलीलाई संविधानको पुस्तक। संविधानमा हुँदै नभएको कार्य तत्काल रोक्नुपर्नेमा जोड।
भारतमा कोरोना संक्रमितको संख्या 1,04,00,000 भन्दा बढी नाग्यो। 1,50,000 भन्दा बढीले कोरोनाकै कारण ज्यान गुमाए। र प्रथम सैलुङ भर्चुअल तेक्वोन्दोको स्वर्ण 13औं साग स्वर्णधारी पार्वतीकै पक्षमा। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।